सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर। सीआईएनको साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। कोरोना संक्रमण बढ्दै गएपछि आवश्यक उपकरण र जनशक्तिको अभाव, लकडाउनको स्वरूपबारे सरकारवालासँग प्रधानमन्त्रीको छलफल, सिमानाका बन्द गर्न कांग्रेसको आग्रह, परिस्थिति हेरेर फेरि लकडाउन गर्न विज्ञहरूको सुझाव। ठाउँ हेरेर कडाई गर्नु पर्यो भन्ने सुझाव चाहिँ अधिकांशको थियो। किन भन्दाखेरि खुकुलोपनले चाहिँ मान्छेहरूमा गलत आश्वासन दियो र गलत धारणा दियो। बालुवाटारमा ओली र प्रचण्डबीच भेटघाट चल्दै, खनाल र नेमवाङ पनि सहभागी। नेटवर्किङ व्यवसाय दर्ता रोक्न सरकारलाई संसदीय समितिको पत्र। कोरोना जाँचका लागि उपत्यकामा 14 अस्पताल तोकिए। पाटन अस्पताल, भक्तपुर अस्पताल, सिभिल अस्पताल, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल, त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल। बाँकेमा निषेधाज्ञा शनिबारसम्म लम्ब्याइयो। प्रदेश 2 मा आइसोलेसन वार्ड बढाइने, सुदूरपश्चिममा क्वारेन्टाइन बढाउने तयारी। सड़क यातायात र हवाई सेवा बन्द भएपछि मुस्ताङमा उत्पादित खाद्यान्नले बजार पाएन। हामीले उत्पादन गर्ने चाहिँ आलुहरू उता लगेर अब स्याउहरू गाजरहरू हामीले अब कता लगेर बेच्ने, यही कुहेर नै जाने हो कि भन्ने चिन्तित छ। र अमेरिकामा कोरोना भाइरस कमजोर हुँदै गएको राष्ट्रपति ट्रम्पको दाबी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। सबैलाई थाहा छ, हालसम्म कोरोनाको औषधि बनेको छैन। मास्क लगाउनु, मानिसहरूसँग भेट्दा दूरी कायम गर्नु, मिची साबुन पानीले हात धुनु र स्वस्थ आनीबानी अपनाउनु नै हालको लागि कोरोनाको औषधि हो। तर मानिसहरू निष्फिक्री हिँडिरहेका छन्। मुख र नाकमा मास्क छैन, भए पनि चिउँडोमा मास्क अड्याएर गफगाफ गरिरहेकाहरू भेटिन्छन्। आफू र आफ्नो परिवारका सदस्यलाई सुरक्षित राख्ने हो भने सुरक्षित उपाय तपाईले नै अपनाउनुपर्छ। अब खबर सोभिता रिसालबाट। कांग्रेस सभापति शेरबहादुर देउवाले कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेका स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्न माग गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालुवाटारमा स्वास्थ्य विज्ञहरू, कोभिड-19 संकट व्यवस्थापन समितिका सदस्यहरू तथा विभिन्न पार्टीका राजनीतिक दलका नेताहरूसँगको छलफलमा सभापति देउवाले 7 बुँदे सुझाव र माग पेश गर्नुभयो। सभापति देउवाले 1 प्रदेशमा 1 लाख नयाँ परीक्षण तत्काल प्रारम्भ गर्ने गरी आवश्यक बन्दोबस्त गर्न, स्वास्थ्य सामग्रीको पर्याप्त प्रबन्ध गर्न, अत्यावश्यक पर्ने औषधि र सामग्रीको आयातमा तदारुकता देखाउन, आइसोलेसन वार्ड विस्तार र भेन्टिलेटरको अत्यावश्यक प्रबन्ध मिलाउन पर्ने लगायत माग गर्नुभएको छ। यस्तै सभापति देउवाले नेपालीको उद्धार गर्नुपर्ने स्थितिमा बाहेक सिमानाको आवागमनलाई सम्पूर्ण रूपमा कडाई गर्न र सिमानाका सील गर्न पनि सरकारलाई सुझाव दिनुभयो। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारको प्रयासले मात्रै कोरोना नियन्त्रण गर्न नसकिने बताउनु भएको छ। परामर्श बैठकमा प्रधानमन्त्री ओलीले संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन पनि आग्रह गर्नुभयो। प्रधानमन्त्रीले कोभिड नियन्त्रण सरकारले गर्ने कामले मात्रै नपुग्ने र जनतामा चेतना बढाउन आवश्यक रहेको पनि बताउनु भएको थियो। कहिले लकडाउन गरेको भनेर विरोध गर्ने, कहिले लकडाउन किन खोलेको भनेर विरोध गरेको भन्दै प्रधानमन्त्री ओलीले यो महामारी सबैको चुनौती भएको र यसलाई मिलेर सामना गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा विज्ञहरूले भने 2 थरीका सुझाव दिएका छन्। केही विज्ञहरूले कोरोना बढेकाले अबको 15 दिन पूर्ण रूपमा लकडाउन गर्न सुझाव दिएका छन् भने केहीले अब सचेतना अपनाउँदै जानुपर्ने तर लकडाउन गरिहाल्न नपर्ने सुझाव दिएका छन्। छलफलमा उठेका विषयहरूका बारेमा जानकारी दिँदै जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षित, विज्ञहरूको टिम भएपछि केही न केही फरक त आइहाल्छ सुझावहरूमा, हैन? तर एउटा कुरा चाहिँ अधिकांशमा चाहिँ एउटा के थियो भने लकडाउन जुन अहिले लकडाउनको जुन मोडालिटी छ त्यो चाहिँ अहिले परिवर्तन गर्नै पर्ने देखियो र ठाउँ हेरिकन
कतै लकडाउन एक किसिमले अब अहिले त हामी लकडाउनमै छौँ नि, खुकुलो पो भयो, लकडाउन त रोकिया होइन नि। र खुकुलोपन पनि कतै मान्छेहरूले राम्रोसँग मानिरहेको छ भने कतै त्यो खुकुलोपनलाई चाहिँ पूर्ण रूपमा लकडाउन अन्त्य भएको सोचेर मान्छेहरू अगाडि बढिरहेछन्। सरकारले लकडाउन खुल्यो भने पनि हामीले लकडाउन खुलेको मान्नु भएन, किनकि कोरोना त सकिएको छैन भन्ने नै हो नि अहिलेसम्म त। उहाँको शब्दावली नै गलत छ। शब्दावलीमा लकडाउन खुलेको भन्ने चलाउने नै होइन, खुकुलो भयो। खुलेको हवाई जहाज उड्थे, विद्यालयहरू चल्थ्यो नि त, अर्को चरणको खुकुलोपन हो त्यो शब्द चलाउँ भयो मैले हामीले सुझाव दिउँ होइन। ठाउँ हिँड्न कडाइ गर्नु पर्यो भन्ने चाहिँ सुझाव चाहिँ अधिकांशको थियो। किन भन्दाखेरि खुकुलोपनले चाहिँ नि मान्छेहरूमा गलत आश्वासन दियो र गलत धारणा दियो। उहाँले त्यही भन्नुभयो हामी गर्न खोजिरहेको छौँ, गर्दैछौँ, आज जे परिमार्जित गर्ने गर्छौँ, जे गर्नु पर्दैन गर्दैन भन्ने किसिमले उहाँले कुरा गर्नुभयो। पछिल्लो 24 घण्टामा देशमा 259 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 7687 नमूना परीक्षण गर्दा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा मात्रै 62 जनामा संक्रमण देखिएको छ। यससँगै देशभर कुल संक्रमितको संख्या 21009 पुगेको छ। यसमध्ये 58 जनाको मृत्यु भएको छ भने 15020 जना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज जम्मा संक्रमित हुनेहरूको संख्या 259 छ र आजसम्म जम्मा संक्रमित हुनेहरूको संख्या 21009 छ। जिल्लागत 500 भन्दा माथि उपचारमा संक्रमितहरू रहने जिल्लाहरू रौतहट, महोत्तरी र कैलाली छन् र संक्रमित शून्य भएका जिल्ला 4 वटा छन्, भोजपुर, सङ्खुवासभा, मनाङ र मुस्ताङ। यस्तै कोरोना संक्रमणको शंकास्पद बिरामीका लागि स्वाब संकलन गर्न काठमाडौँ उपत्यकाको 14 वटा अस्पताल तोकिएको पनि प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। स्वाब संकलन केन्द्रहरू यस प्रकार छन्: पाटन अस्पताल, भक्तपुर अस्पताल, सिभिल अस्पताल, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल, त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, वीरेन्द्र अस्पताल, प्रसूति तथा स्त्रीरोग अस्पताल, स्टार अस्पताल, ह्याम्स अस्पताल, नेपाल प्रहरी अस्पताल, नेपाल कोरिया मैत्री अस्पताल। शंकास्पद बिरामीको सम्पर्कमा आएका व्यक्तिहरू, जोखिमयुक्त ठाउँबाट आएका व्यक्तिहरूले यी अस्पतालमा बिहान 9 देखि दिउँसो 1 बजेसम्म गएर स्वाब परीक्षण गराउन सक्ने सरकारले बताएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका कर्मचारीहरूमा गरिएको पीसीआर परीक्षणमा पनि 15 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पीसीआर परीक्षणका लागि आइतबार अख्तियार परिसरमा स्वाब संकलन गरेको थियो। 182 जनाको स्वाब संकलन गरिएकोमा 15 जनामा कोरोना संक्रमण देखिएको छ। बाँके जिल्लाभरि नै जारी निषेधाज्ञा शनिबारसम्मका लागि लम्ब्याइएको छ। कोरोना भाइरस संक्रमितको संख्या दिनदिनै बढ्न थालेपछि जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले निषेधाज्ञा 4 दिन लम्ब्याउने निर्णय गरेको हो। संक्रमण बढ्दै गएपछि प्रदेश नम्बर 2 सरकारले पनि उपचार व्यवस्था सहितको 500 बेडको आइसोलेसन थप्ने भएको छ। आजको सर्वपक्षीय बैठकमा सहभागीहरूले तत्काल आइसोलेसन बेड बढाउनुपर्ने सुझाव दिएका थिए। सोही सुझावका आधारमा तत्कालै 500 बेडको आइसोलेसन निर्माण गर्ने निर्णय भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशमा क्वारेन्टाइन र आइसोलेसन सेन्टर थप गर्न निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको संकट व्यवस्थापन केन्द्रको बैठकमा मुख्यमन्त्री भट्टले कोरोना नियन्त्रणको लागि क्वारेन्टाइन र आइसोलेसन थप गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री तथा नेकपाका पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता जारी छ। पार्टीभित्र चर्किएको विवाद समाधानका लागि दुई अध्यक्षबीच छलफल शुरू भएको हो। बैठकमा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ पनि सहभागी हुनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाले राष्ट्रिय सभाका विषयगत समिति सभापतिमा पुरानालाई नै निरन्तरता दिने भएको छ। राष्ट्रिय सभाका 4 विषयगत समितिमध्ये 3 समिति सभापतिमा आफ्नो पक्षका र सांसद र 1 जना समितिको सभापति प्रमुख प्रतिपक्षी कांग्रेसलाई दिने पनि नेकपाभित्र सहमति बनेको छ। राष्ट्रिय सभाका विधायन व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा
नेकपा पक्षका सांसदहरू सभापति रहेका छन्। दिगो विकास तथा सुशासन समितिको सभापतिमा भने प्रमुख प्रतिपक्षी दल कांग्रेसका सांसद रहेका छन्। विधान व्यवस्थापन समिति सभापतिमा परशुराम मेगी गुरुङ र राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल तथा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा रामनारायण बिडारी हुनुहुन्छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वस्तुको प्रत्यक्ष बिक्री व्यवसाय दर्ता तत्काललाई रोक्न निर्देश दिँदै सरकारलाई पत्र पठाएको छ। सांसदहरूले दिएका सुझाव र समितिको निर्णयअनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्रत्यक्ष बिक्रीको नाममा इजाजत नदिन निर्देशनसहितको पत्र पठाएको समिति सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। प्रत्यक्ष बिक्रीको नाममा नेटवर्किङ व्यवसाय सुरु गरेको भन्दै उद्योग समितिमा उजुरी परेको थियो। उजुरी परेपछि समितिले यो विषयमा साउन 15 गते छलफल गरेको थियो। विराटनगर स्थित कोशी अस्पतालको बहिरङ्ग सेवा ओपीडी आजदेखि पुनः सञ्चालनमा आएको छ। स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिन थालेपछि अस्पताल व्यवस्थापनले बिहीबारदेखि अनिश्चितकालका लागि ओपीडी बन्द गरेको थियो। साझा खबरमा अब एउटा विदेशको खबर। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना भाइरस कमजोर हुँदै गएको दावी गर्नुभएको छ। पत्रकारहरूसँगको कुराकानीमा उहाँले गएको साताभन्दा यो साता अमेरिकामा कोरोना भाइरसका कारण नयाँ संक्रमित थपिने दरमा 6% कमी आएको दावी गर्नुभयो। उहाँले अमेरिकामा अन्य मुलुकको भन्दा संक्रमितको दरमा सुधार आएको र मृत्यु हुने दर पनि बेलायतको भन्दा राम्रो रहेको पनि उल्लेख गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। सोभितारी साल भूमि नभएकाहरूको समस्या। खोला छेउमा बसिया मङ्ठोलाई त ढुक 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 हुने भएको छ। कस बेला खोला आउलाएर बगाउने एकखेर बगायो सबलाई लग्यो। खोला किनारको बास पानी पर्यो कि त्रास। रेडियो रिपोर्ट। सड़क यातायात र हवाई सेवा बन्द भएपछि मुस्ताङ अन्य जिल्लाको सम्पर्कबाट बाहिर। प्रदेश 2 मा कोरोना बढ्यो, उपकरण र जनशक्तिको अभाव लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौँ। नदीनाला तथा बर्सातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौँ। खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ। स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौँ। USAID को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। बाजुरामा पनि सलह किरा देखिन थालेको छ। जिल्लाका 9वटा स्थानीय तहमध्ये 4वटा स्थानीय तहमा सलह देखिन थालेको हो। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका, जगन्नाथ गाउँपालिका, बुढीनन्दा र बुढीगंगा नगरपालिकामा सलहको झुण्ड देखिन थालेको स्थानीयले बताएका छन्। रेडियो बुढीनन्दा कोल्टी बाजुराले खबर पठाएको छ। राष्ट्रिय परिचय पत्रको लागि सिन्धुपाल्चोक जिल्लाबाट विवरण संकलन हुने भएको छ। भोलिबाट जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकबाट विवरण संकलन गरिने भएको हो। अघिल्लो आर्थिक वर्षको चैत महिनाबाट नै विवरण संकलन शुरू गर्नुपर्ने भए पनि कोरोना महामारीका कारण आवश्यक उपकरण आई नपुगेकाले शुरू गर्न सकिएको थिएन। रेडियो मेलम्ची सिन्धुपाल्चोकले जनाएको छ।
रोल्पाको माडी गाउँपालिकाको केन्द्र घरती गाउँ बर्खा लागेसँगै सञ्चार सम्पर्कविहीन भएको छ। रोल्पाको एकमात्र इलाका स्तरीय कार्यालयहरू रहेको घरती गाउँ बजारमा नेपाल टेलिकमको टावरले घाम नलागेको बेलामा काम नगर्दा दैनिक काममा कठिनाई भएको रेडियो माडी आवाज रोल्पाले खबर पठाएको छ। कर्णाली प्रदेशका भूमिहीन नागरिकहरू वर्षौंदेखि खोला आसपास पहिरोको जोखिम भइरहने क्षेत्रमा बस्न बाध्य छन्। जेनतेन जीवन गुजारा गरिरहेका उनीहरूलाई जब वर्षातको समय शुरू हुन्छ तब रातभर जागरम बस्नुपर्ने बाध्यता आइपर्छ। खोला छेउमा बसिया मन्थोलाई त ढुक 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 हुने भएको छ। कति बेला खोला आउलाएर बगाउने हो, एकखेर बगायो सबलाई लग्यो। अब अर्को पालो पनि लगाउने हो। बालबच्चा छन्, बालबच्चा बगाउनन्। हाम्रो केही सुरक्षा हुने सरकारले केही दया गर्छ कि? सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 इत्राम खोलामा बस्दै आउनुभएका बेलु दमाई मात्र होइन, यो बस्तीका अरू पनि वर्षायाममा ढुक्कले निदाउन पाउँदैनन्। स्थानीय पवित्र परियार जाली पनि हाल्दैन, खोला आयो भने डर हुन्छ। छेउछेउमा अब बस्न पनि गाह्रो हुन्छ। राति अब भल सुनिन्छ धेरै। अब खोला आएको गडगड गर्दाखेरि झर्याङ झर्याङ मन हुन्छ। अनि बाहिर आउँदा हेर्दा हेर्दा त्यो दिन पनि निद पनि आउँदैन। हिउँदमा खासै समस्या नभए पनि वर्षातमा खोला बढ्ने र बस्ती नै जोखिममा हुने गर्दछ। स्थानीय शान्ता बुढा अब भल आए पनि यहाँ तल डरै हुने भयो। रात निद पनि आउँदैन। कहिलेन हजुर ओर ढल्कुनिएको पनि डरै छ, हजुर पुल ढल्कुनिएको पनि डरै छ। हात बेटरी ब्याएपछि कहाँ पानी फर्केको बेला बेला हेर्ने बेटरीले पनि हेर्ने छ। कर्णाली प्रदेशमा अधिकांश बस्ती भिरालो, डाँडापाखा र खोला आसपासमा भएकाले वर्षेनी नागरिकहरू प्राकृतिक विपदको चपेटामा पर्ने गरेका छन्। विशेष गरेर भूमिहीन नागरिकहरूले यस्तो समस्या बेहोर्नु परेको छ। भूमिहीन किसानहरूलाई जग्गा उपलब्ध बनाउने कानुनी व्यवस्था समेत छ। कर्णाली प्रदेश सरकारले पनि भूमिहीन नागरिकहरूको हकहितको लागि कानुन बनाएर पास गर्ने बताएको छ। टेकराज केसी, CIN, जागरण FM, सुर्खेत। कोरोना भाइरस रोकथामका लागि गरिएको लकडाउन खुला भए पनि गण्डकी प्रदेशको मुस्ताङमा भने प्राकृतिक रूपमै आउजाउ बन्द भएको छ। बाढी र पहिरोले गाडी गुड्ने सडक, खोला वारपार गर्ने पुल र पैदल हिँड्ने गोरेटो बाटो समेत बगाएपछि मुस्ताङ जिल्ला 1 महिनादेखि बन्द जस्तै छ। मुस्ताङ जिल्लाबाट देशका विभिन्न ठाउँमा सडक मार्ग हुँदै आउजाउ गर्ने बेनी जमसम सडक दर्जनौं ठाउँको पहिरोले अवरुद्ध छ। गाडी नचले विकल्पका रूपमा हवाई सेवा लिँदै आएका मुस्ताङवासीहरू अहिले हवाई सेवा समेत बन्द रहेकाले थप समस्यामा परेका छन्। किसानले उत्पादन गरेको तरकारी बारीमै कुहिन थालेको घरपझोङ गाउँपालिका 5 ठेनीका जुमा थकालीले गुनासो गर्नुभयो। मुस्ताङ आउने बाटो अहिले पुल भत्किएको कारणले हामी धेरै चिन्तित छौँ। यस्तै हामीले उत्पादन गर्ने आलुहरू उता लगेर अब स्याउहरू गाजरहरू हामीले अब कता लगेर बेच्ने, यही कुहेर नै जाने हो कि भन्ने चिन्तित छ। जाडोका 3 महिना बाहेक अरू महिना भरि भराउ हुने मुस्ताङका होटल चैतदेखि कोरोना पछिको लकडाउनले सुनसान बनेका थिए भने अहिले लकडाउन खुलेपछि सडकका कारण पर्यटक आउन नसक्दा खाली भएका छन्। व्यवसायीहरू कोरोना र प्राकृतिक विपत्तिको दोहोरो मारमा परेको सुनाउनुहुन्छ। बारागाउँ मुक्ति क्षेत्र गाउँपालिकाका होटल व्यवसायी सुरज गुरुङ। बाटोको चिज राम्रो भयो, आन्तरिक टुरिस्टहरू चाहिँ खतफुटा चाहिँ छिट्न सक्छ कि भन्ने आशा हो कि। मुक्तिनाथ जमसम गएर ल केही नभए पनि तपाईँको 60-70 होटलहरू छ। टुरिस्ट त सुन्ने हो, अब आन्तरिक पनि बाहिर पनि 4 महिनाभन्दा बढी भइसक्यो हामीले चाहिँ पैसाको मुक्ति हेर्न नपाएको। मुस्ताङमा यातायातका साधन लामो समयसम्म नचल्दा दैनिक उपभोग्य वस्तु सञ्चित भए पनि औषधि र पेट्रोलियम पदार्थको अभाव हुन थालेको उद्योग वाणिज्य संघ मुस्ताङका अध्यक्ष खगेन्द्र तुलाचनको भनाइ छ। तेलको अलिकति अभाव सिर्जना होला जस्तो भएको छ। खाद्यान्न चाहिँ ऊ छ, सबै ठिकै छ। कालीगण्डकीको तिरैतिर मुस्ताङको जमसम पुग्ने बेनी जमसम सडक काभ्रेभिर, घोप्टेभिर, तातोपानी, घाँसादेखि लेतेसम्म ठाउँ ठाउँमा भत्किएको छ। खोलाका पुलदेखि कलभट समेत बाढीले बगाएको छ। काभ्रेभिर, रूपसे, तातोपानी, घाँसा लगायतका ठाउँमा भत्किएको सडक मर्मत गर्न अझै 1 महिना समय लाग्ने मुस्ताङका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अर्याल बताउनुहुन्छ। काभ्रेभिर भनेको अब त्यहाँ चाहिँ ब्लास्टिङ नगरिकन बाटो बनाउन सकिने अवस्था छैन। रूपसेको त्यहाँ बेसै लगिसके हुनाले त्यहाँ क्लियर गर्न टाइम लाग्छ, त्यसलाई डाइभर्सन निकाल्न पर्छ। अब जानातिरको त क्लियर हुँदैछ। पानी सानी आएन भएन अलि चाँडो होला न, तपाईँ 1 महिना लाग्न सक्छ। मुस्ताङमा बेनी जमसम सडक बाहेक राष्ट्रिय राजमार्गसँग सम्पर्क स्थापित हुने अन्य वैकल्पिक सडक छैनन्। यो सडक कालीगण्डकी नदीको कटान र कमजोर भू बनोटका कारण झरिरहने पहिरोले अवरुद्ध हुँदै आएको छ। रोशन तिवारी, CIN, रेडियो शालिग्राम, पर्वत। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। प्रदेश 2 मा कोरोना संक्रमण नियन्त्रण बाहिर जाने चिन्ता,
आइसियु हामीसँग छैन, अहिले एकजना पनि राख्न सक्ने व्यवस्थामा छैन। अक्सिजनको पर्याप्त व्यवस्था भए पनि हामीसँग अहिले भेन्टिलेटरहरूको व्यवस्था छैन। पूर्वाधार र जनशक्ति अभाव रिपोर्ट, उत्पादन बढाउन खेतबारीमा विषादी प्रयोग तर मात्रा र स्वास्थ्यमा हुने असरबारे किसान बेखबर लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। महिला हिंसा विरुद्ध जनहितमा जारी सन्देश। विपदको बेला महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिक बढी जोखिममा पर्छन्। कोरोना भाइरसको संक्रमण र बन्दाबन्दीले महिला र बालिकाहरूमा शारीरिक, मानसिक, आर्थिक र यौनजन्य प्रकृतिका हिंसाहरू बढिरहेका छन्। कोरोनाको जोखिम र उनीहरूमाथि भइरहेको हिंसाले मनोसामाजिक समस्या बढ्न सक्छ। कुनै पनि बहानामा महिला र बालिकामाथि आफू पनि हिंसा नगरौं। हिंसा भएमा वा हुने डर छ भने तुरुन्तै सम्बन्धित निकायमा खबर गरौं। हिंसाको उजुरीका लागि निम्न निकायहरूमा सम्पर्क गर्न सकिनेछ। राष्ट्रिय महिला आयोग 1145, बाल हेल्पलाइन 1098 र 1177 मा खबर गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपालबाट जनहितमा जारी सन्देश। वैदेशिक रोजगारी वा अन्य कुनै कामको सिलसिलामा परदेश जाँदा तथा त्यहाँ रहँदा आफूलाई एचआईभी र एड्सबाट सुरक्षित राख्न सधैँ एक कुरामा ख्याल राख्नुहोस्। आधिकारिक काउन्टरबाट टिकट लिई सकेसम्म समूहमा यात्रा गर्नुहोस्। अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्। मदिरा वा नशालु पदार्थ सेवन नगर्नुहोस्। असुरक्षित यौन सम्पर्क नराख्नुहोस्। राख्नै परे कन्डोमको सही प्रयोग गर्नुहोस्, नत्र एचआईभी एड्स तथा यौन रोग लाग्न सक्छ। याद राख्नुहोस्, परदेशको कमाई महत्त्वपूर्ण छ, त्योभन्दा अझ महत्त्वपूर्ण हाम्रो परिवार तथा जीवन हो। त्यसैले एचआईभी एड्सबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। एचआईभी एड्स रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनको सहयोगमा नागार्जुन डेभलपमेन्ट कम्युनिटीको संयुक्त प्रयासमा सार्वजनिक हितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। प्रदेश नम्बर 2 मा मात्रै कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 5000 नाघेको छ। प्रदेश 2 मा हालसम्म 19 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भइसकेको छ। पर्सा, सप्तरी, रौतहट लगायतका केही जिल्लामा कोरोना समुदाय स्तरमा नै फैलियो कि भन्ने चिन्ता पनि छ। कोरोना रोकथामका लागि प्रदेश 2 मा स्वास्थ्य सम्बन्धी पूर्वाधार कस्तो छ? प्रदेश 2 को गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा हाल 132 जना कोरोना संक्रमित उपचार गराइरहेका छन्, जसमा अहिलेसम्म भेन्टिलेटरमा राखेर कसैको पनि उपचार गर्नुपर्ने अवस्था छैन। तर जुनसुकै बेला आइसियुमा बिरामीलाई भर्ना गर्नुपर्ने हुन सक्छ। अस्पतालमा हालसम्म 4 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पनि देखिसकेको छ। अस्पतालमा एउटा पनि भेन्टिलेटर नहुँदा र जनशक्ति पनि संक्रमित हुँदा कसरी काम गर्ने भन्ने चिन्ता सुरु भएको छ। अस्पतालका प्रमुख डाक्टर रञ्जित झा, आइसियु हामीसँग छैन, अहिले एकजना पनि राख्न सक्ने व्यवस्थामा छैन। अक्सिजनको पर्याप्त व्यवस्था भए पनि हामीसँग अहिले भेन्टिलेटरहरूको व्यवस्था छैन। त्यसकारण कसरी गर्ने भनेर सारा योजना साथ अब जानुपर्नेछ। प्रादेशिक अस्पताल जनकपुरमा 5 जना कोरोना संक्रमित आइसियुमा छन्। उनीहरूलाई कुनै पनि बेला भेन्टिलेटरको आवश्यकता पर्न सक्छ। तर अस्पतालको कोभिड-19 वार्डमा एउटा पनि भेन्टिलेटर छैन। आइसियुमा खटिने स्वास्थ्य कर्मीमा नै कोरोना संक्रमण पुष्टि भएपछि जनशक्ति पनि अभाव हुन थालेको छ। स्वास्थ्य कर्मी र आवश्यक उपकरण उपलब्ध गराउन केन्द्र र प्रदेश सरकारले चासो नदिएको कोभिड-19 का क्लिनिकल संयोजक डाक्टर जामुन प्रसाद सिंहको भनाइ छ। स्वास्थ्य कर्मीलाई नै इन्फेक्सन भयो भने त नेगेटिभ नपारिकन काममा फर्काउन गाह्रो छ। स्वास्थ्य कर्मीको चरम अभाव छ। अहिले मसँग कोभिडमा 5 जना बिरामी आइसियुमा हुनुहुन्छ, 5 जनै बिरामी सिरियस हुनुहुन्छ। उहाँहरूलाई भेन्टिलेटरको आवश्यकता कुनै पनि बेला पर्न सक्छ। भेन्टिलेटरको अभाव छ। प्रदेश 2 मा हालसम्म 45 जना भन्दा बढी स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार विभिन्न तहका गरी नेपालमा हालसम्म 1266 जना चिकित्सकहरू छन्। 30,000 भन्दा बढी नर्सहरू छन्। प्रदेश 2 मा हाल कति चिकित्सक र नर्सले काम गरिरहेका छन् सरकारसँग यकिन तथ्याङ्क छैन। समुदाय स्तरमा नै कोरोना फैलियो कि भन्ने त्रास सुरु हुँदा स्वास्थ्य कर्मी र अस्पताल तथा औषधि उपकरण अभाव सम्बन्धी चिन्ता पनि सुरु भएको छ। कोरोना उपचारका लागि सरकारले आवश्यक पूर्वाधारको तयारी कसरी गरिरहेको छ? सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखाका प्रमुख
नवल झा भेन्टिलेटरहरू थप्ने प्रयासमा छौँ। तत्काल चाहिँ जति भेन्टिलेटर छ युजमा छ त्यो हार्टको केस बढी आयो भने रिफर गर्ने हो हार्ट सेन्टरमा। प्राइभेट हस्पिटलहरूमा केही भेन्टिलेटरहरू छ त्यो हामीले प्रयोगमा ल्याउन खोजेका छौँ। संघ सरकारले प्रदेश 2 मा विज्ञ चिकित्सक सहितको उच्च स्तरीय टोली खटाएको छ। टोलीको अध्ययनको निष्कर्षका आधारमा सरकारले थप रणनीति बनाउनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सल्लाहकार डाक्टर खेम कार्की अहिले हामीले विचार गर्नुपर्ने कुरा के छ भने संघले सबै चिजहरू गरेर प्रदेशमा गएर हस्तक्षेप गर्न सक्दैन, प्रदेशले सबै चिजहरू गरेर स्थानीय सरकारमा हस्तक्षेप गर्न सक्दैन। तर संघको तर्फबाट चाहिँ उहाँहरूले जे माग गर्नुभएको छ त्यो माग गरेको कुराहरू उपलब्ध गराउने कुराहरूमा हामीले कन्जुसाइ गरेका छैनौँ। स्थानीय स्तरमा प्रदेश, स्थानीय सरकार, प्रशासन, स्थानीय प्रशासन सबै मिलेर त्यहाँ भएको साधन स्रोतहरूलाई परिचालन गर्नु पर्यो। प्रदेश 2 का 3वटा प्रयोगशालामा हाल पीसीआर परीक्षण भइरहेको छ भने 10 भन्दा बढी अस्पतालमा कोरोना सम्बन्धी उपचार भइरहेको छ। हाल जुन दरमा संक्रमण बढ़िरहेको छ त्यो दरमा कमी नआए प्रदेशमा केही दिन भित्रै अस्पताल, स्वास्थ्य कर्मी, आवश्यक उपकरण, औषधिको अभाव हुनेछ र त्यसले समस्या झन बल्झिने देखिन्छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। चिन्ता कोरोनाको मात्रै छैन, तरकारी र फलफूलमा प्रयोग हुने विषादीको पनि छ। विशेष गरी भारतबाट ल्याइने तरकारी र फलफूलमा अधिक मात्रामा विषादी प्रयोग हुने गरेको विज्ञहरू बताउँछन्। तर पछिल्लो समय नेपालमै उत्पादन हुने तरकारीमा जानी नजानी विषादी प्रयोग हुने गरेको छ। उत्पादन बढाउन जथाभावी प्रयोग गरिने विषादी र त्यसको असरबारे किसान किन जानकार छैनन्? केही वर्ष यता तरकारी र फलफूलको व्यावसायिक खेती गर्ने किसानको संख्या बढेको छ। तीनै तहका सरकारले किसान मैत्री नीति लिएका कारण कृषिमा व्यावसायिकता बढेको हो। तर उत्पादन बढाउने र टन्न कमाउने लोभमा किसानले तरकारी तथा फलफूलमा जथाभावी विषादी हालिरहेका छन्। भेटेनरी वा एग्रोभेटबाट किनेको विषादी प्राविधिक संघको सल्लाह बिनै सिधै खेतबारीमा प्रयोग हुन्छ। सिन्धुपाल्चोक चौतारा सागा चोकगढीका किसान नेत्र धिताल विषादीकै विषयमा धेरै जानकार हामीलाई छैन। अब हामीले पनि अन्धाधुन्ध हिसाबले चाहिँ विषादीको प्रयोग गरेका छौँ। प्राविधिक अब भेटिन्न हामीले सल्लाह लिने भनेको त्यो विषादी विक्रेतासँगै हामीले सल्लाह लिने हो। प्राविधिक ज्ञान पाइरहे हुँदैन। प्रतिबन्धित विषादी पनि गाउँघरका भेटेनरी वा एग्रोभेटमा पाइन्छ। विषादी किनबेचमा कुनै अनुगमन छैन। नेपालमा अहिले प्रति हेक्टरमा 396 मिलिग्राम सक्रिय खालको विषादी खेतबारीमा प्रयोग भइरहेको छ। विषादीको बिक्री वितरणमा ध्यान नदिँदा किन्नेलाई मात्रै होइन बेच्नेलाई पनि असर पुर्याउँछ। विषादी एग्रोभेट सञ्चालक तथा विषादी व्यवसायी महासंघका महासचिव रामचन्द्र कार्की लाई किरालाई पनि एउटै खालको दिइरा हुन्छ, फल खाने किरालाई पनि एउटै खालको दिइरा हुन्छ, अनि तपाईँको पात खाने किरालाई त्यही खालको दिइरा हुन्छ। त्यो खालको समस्या चाहिँ छ। अब कारण के छ भने गाउँघरतिर भनेको तपाईँको किरा लायो भने अब कुन किरा भन्ने कुरो अब फार्मरलाई पनि थाहा हुँदैन। फेरि फार्मरले चाहिँ सस्तो खोज्छ कि अनि एग्रोभेटहरूले दुईटैलाई हुने खालको चिजहरू छ नि दिने गरेका छ विषादीहरू। बरु एग्रोभेटहरूले 2 ml हाल भनेको ठाउँमा बरु 3 ml 4 ml हालिदिन्छ। किसानहरूले लगेर यतिले के मर्ला र भनेर हालिदिन्छ। प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार देशभर 11,000ले विषादी बिक्री वितरणको लागि इजाजत पत्र लिएका छन्। इजाजत लिएकाले 6 दिनसम्मको तालिम लिएर परीक्षा उत्तीर्ण गरेपछि मात्र विषादी बिक्री वितरण गर्न पाउँछन्। तर किसानहरूले चाहिने भन्दा बढी मात्रामा प्रयोग गर्ने भएकाले समस्या भएको छ। केन्द्रका प्रमुख सहदेव भूमागाई मुख्य समस्या देखेको चाहिँ के छ भने किसानहरूले विषादी प्रयोग गरिसकेपछि यो पर्ख्नुपर्ने समयको चाहिँ अलिक ख्याल नगरेको हो कि भन्ने हामीले ठाउँ ठाउँमा पाएका छौँ। यो विषादीको अवशेष धेरै भेटियो। उहाँहरूले ल्याएको उत्पादनमा परीक्षण गर्दाखेरि सबैभन्दा धेरै भारतबाट 90 र चीनबाट 6% रासायनिक विषादी नेपालमा ल्याइन्छ। बाँकी थाइल्याण्ड र टर्कीबाट भित्रिने गरेको छ। अर्ग्यानो क्लोरिन, अर्ग्यानो फस्फेट, कार्बनिक लगायत 4 प्रकारका विषादी नेपालमा बढी प्रयोग हुने गरेका छन्। गत आर्थिक वर्षमा 809 मेट्रिक टन विषादी आयात भएको थियो। विषादीको प्रयोग र बिक्री वितरणमा सावधानी अपनाउनु पर्ने बताउनुहुन्छ रसायन व्यवस्थापन परियोजनाका राष्ट्रिय कार्यक्रम संयोजक डाक्टर भूपेन्द्र देवकोटा। विषादी प्रयोग गर्दा छर्ने पम्प विशेष किसिमको हुनु पर्यो, कुचाले छर्नु भएन। अनि छर्दाखेरि पन्जा अनि मास्क अनि त्यसपछि टोपीदेखि जुत्ता लगाउनु पर्यो, चप्पल मात्रै लगाएर छर्नु भएन। जिउको कुनै पनि अङ्ग खुला राखेर छर्नु भएन। त्यो प्रयोग गरेको चिजहरू राम्रोसँग सुरक्षित ठाउँमा पखालेर त्यसपछि त्यसलाई राम्रोसँग घाममा सुक्न दिएर मात्रै त्यसलाई थन्काउनु पर्यो। तरकारी र फलफूल लगायतका खाद्य बालीमा जथाभावी प्रयोग गरिने विषादीले क्यान्सर, बाझोपन र मुटु रोग जस्ता गम्भीर प्रकारका रोग निम्त्याउने चिकित्सकहरू बताउँछन्। मीना पाण्डे, CIN, काठमाडौँ।
कोरोना संक्रमण बढ्दै गएपछि आवश्यक उपकरण र जनशक्तिको पनि अभाव हुन थालेको छ। लकडाउनको स्वरूपबारे सरकारवालाहरूसँग प्रधानमन्त्रीले छलफल गर्नुभएको छ। सिमानाका बन्द गर्न कांग्रेसको आग्रह छ। परिस्थिति हेरेर फेरि लकडाउन गर्न विज्ञहरूको सुझाव छ। कोरोना जाँचका लागि उपत्यकामा 14 अस्पताल तोकिएका छन्। बाँकेमा निषेधाज्ञा शनिबारसम्म लम्ब्याइएको छ। प्रदेश 2 मा आइसोलेसन वार्ड बढाइने भएको छ। सुदूरपश्चिममा क्वारेन्टाइन बढाउने तयारी छ। बालुवाटारमा ओली र प्रचण्ड बीच भेटवार्ता भएको छ। नेटवर्किङ व्यवसाय दर्ता रोक्न सरकारलाई संसदीय समितिको पत्र छ। सडक यातायात र हवाई सेवा बन्द भएपछि मुस्ताङमा उत्पादित खाद्यान्नले बजार नपाएको गुनासो छ। र अमेरिकामा कोरोना भाइरस कमजोर हुँदै गएको राष्ट्रपति ट्रम्पको दाबी रहेको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि साउन 21 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। शान